नमस्कार कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ। दर्शकबिन नेपालको राजनीतिमा महिलाहरूको सहभागिता निरन्तर बढ्दो रूपमा रहेको छ, तर योगदानको हिसाबमा हेर्ने हो भने अझै पनि अवसरहरू जुन रूपमा पाउनुपर्ने हो त्यो रूपमा महिलाहरूले नपाइरहेको अवस्था छ। राजनीतिलाई मुख्य पेसा बनाएर अगाडि बढ्ने पुरुषहरूले भन्दा महिलाहरूले पक्कै पनि धेरै चुनौतीहरूको सामना गर्नु परेको विद्यमान अवस्था छ। यिनै विविध चुनौतीहरूलाई सामना गर्दै घरदेखि राष्ट्रको सेवामा खटिने एकजना सांसद जो नेपाली काङ्ग्रेसबाट सांसद बन्नुभएको छ र जाजरकोटलाई प्रतिनिधित्व गर्नुहुन्छ, सांसद माननीय मैना कार्की आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ। उहाँसँगका जिन्दगीका आरोह अवरोहका बारेमा आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस् कार्यक्रममा, अतिथिलाई स्वागत गरौँ। स्वागत छ माननीय। नमस्कार, धन्यवाद। केमा व्यस्त हुनुहुन्छ हिजो आज? अहिले अब सांसद छु, जाजरकोटबाट प्रतिनिधि सभा सदस्य छु र संसदमै भाग लिने गरिरहेको छु। संसदमा आउने जाने क्रम त्यही नै छ। संसदमा अब विधेयकहरू, विभिन्न विधेयकहरू आउँछन्, विधेयकमा हामी अध्ययन गर्ने, त्यसमा संशोधन हाल्ने, विधेयक ठिक छ छैन त्यसलाई अध्ययन गरेर अगाडि बढाउने अथवा के गर्ने, त्यस्तै कार्यक्रममा चाहिँ व्यस्त छु। हजुर, नेपालको सन्दर्भमा राजनीतिमा महिलाको सहभागिता कस्तो पाउनुहुन्छ? नेपालको राजनीतिमा महिलाहरूको सहभागिता त हेर्दा अब पहिलाको भन्दा त अलिकति ठिकै हो, किनकि पहिले अब महिलाहरूलाई भोटै हाल्ने अधिकार थिएन, होइन? अब धेरै अग्रणी महिलाहरूले धेरै आफ्नो चाहिँ उहाँहरूले महिलाको अधिकारको लागि, महिलाको हकितको लागि धेरै लडेर चाहिँ अहिले महिलाको अधिकार केही न केही त स्थापित गर्नुभएको छ। अहिले राज्यको हरेक ठाउँमा 33% महिलाको प्रतिनिधित्व गराउने, अब स्थानीय निर्वाचनमा त 40% प्रतिनिधित्व गराउने भनेर अहिले चाहिँ आएको अवस्था त ठिकै छ। तथापि पनि अझै पनि राजनीति मा अलिकति पहुँच भएका महिलाहरू नै अगाडि आउने र अलिक पहुँच नभएका महिलाहरू अझै पनि ओझेलमा परेको अवस्था चाहिँ छ। पहुँचको कुरा पनि भयो, अलिकति आर्थिक सशक्तिकरणका कुरा पनि हुन्छन्, होइन? त्यो पनि त्यसलाई चाहिँ कतिको मुख्य अब आर्थिक स्थिति कमजोर भएका महिलाहरू आफ्नो घर व्यवहारदेखि लिएर घर व्यवहार व्यवस्थापन गरेर बच्चा बच्चीको लालन पालन व्यवस्थापन गरेर राजनीतिमा आउन निकै कठिन छ। तथापि पनि म राजनीति गर्छु, म राजनीतिमा चुनाव लड्छु, म चाहिँ राजनीतिमा भाग लिन्छु भन्दै गर्दा पनि अहिले एकदम खर्चिलो निर्वाचन पनि एकदमै खर्चिलो भएको हुनाले कतिपय महिलाहरू अब आर्थिकै रूपमा सम्पूर्ण भएका महिलाहरू पनि आँट नगर्न सक्ने अवस्था छ भने झन् आर्थिक कमजोर भएका महिलाहरूलाई त त्यो इच्छा शक्ति हुँदा पनि उनीहरू चाहिँ राजनीतिमा त्यसरी चाहिँ अगाडि प्रत्यक्ष निर्वाचनमा लड्न नसक्ने अवस्था, स्थानीय निर्वाचनदेखि लिएर सङ्घ प्रदेशमा पनि अगाडि आउन नसक्ने अवस्था चाहिँ भइराखेको छ, अवस्था देखिराखेको छ। हजुर, यहाँको आफ्नै व्यक्तिगत जीवनका कुरा गरौँ, होइन, राजनीतिमा कसरी प्रवेश गर्नुभयो? म राजनीतिमा प्रवेश गर्दै गर्दा पहिला त मेरो श्रीमान राजनीति गर्नुहुन्थ्यो, होइन? अनि अब घरको दुवैजना किन राजनीति गर्ने, अब एकजनाले चाहिँ घर व्यवहार गर्ने भन्ने हिसाबले अब मैले पहिला पनि मैले युनाइटेड मिसन टु नेपाल भन्ने आइएनजिओमा काम गरेँ, मैले एउटा स्वास्थ्य चौकीमा पनि महासिकाको रूपमा 1 वर्ष जति काम गरेँ, अनि त्यसपछि मैले पसल बिजनेस पनि गरेँ, अनि सँगसँगै जाजरकोटमै गरेँ, मेरो गाउँमै। अनि म चाहिँ राजनीतिमा एक त सक्रिय रूपले अगाडि आउँछु नै, किनकि श्रीमान आइसकेपछि अब मैले पनि दुवैजना गर्दा त बच्चाहरूको लालन पालनदेखि लिएर घर व्यवहारदेखि लिएर अब गाउँमा पनि त्यही त हो नि, घर परिवारबाट पनि दुवैजना म के अरे राजनीतिमा जानुपर्छ भन्ने अभिभावकहरूको पनि त दुवैजनाले गर्नुहुन्न भन्ने उहाँहरूको सोचाइको हिसाबले चाहिँ त्यति सक्रिय भएर फिल्डमा त उठ्दै थिएन। अब राजनीति आस्था विचार राख्ने आफ्नो ठाउँमा थियो। र पछि चाहिँ मेरो श्रीमानको जब हत्या भयो, हत्याभन्दा पनि पहिला विस्थापित गरियो अलि अगाडि दुईचोटि, कसरी भयो? मेरो श्रीमान अस्थायी टिचर हुनुहुन्थ्यो सुरुमा, 55-56 उहाँ चाहिँ एउटा अस्थायी टिचरकै रूपमा उहाँले पढाइराख्नु भएको थियो र उहाँलाई त्यो स्कुलबाट अपहरण गरियो, होइन? अपहरण गरेर उहाँ त्यो अपहरणबाट मुक्त भएर सदरमुकाम आएर विस्थापित जीवन गुजार विस्थापित हुनुभयो र त्यसपछि हामी पनि विस्थापित भयौँ र हाम्रो पसल थियो, पसल पनि लुटियो र हामी परिवारहरू त्यो जुन हामी जहाँ आफ्नो कर्मथलो थियो, जहाँ त्यहाँ हामी बस्ने जो स्थायी रूपले हामी गाउँमा बसिराखेका थियौँ, त्यहाँ पनि बस्न नसक्ने स्थिति भएपछि हामी सदरमुकाम हुँदै सदरमुकामबाट हामी काठमाडौँमा विस्थापित हुन पुग्यौँ र विस्थापित भइसकेपछि मेरो श्रीमान अब बालबच्चा त पाल्न पऱ्यो, होइन? अब आफ्नो जागिरी पनि गइहाल्यो र साना बालबालिका साना बच्चाहरू थिए, नालाबाला र सँगसँगै अब हामी काठमाडौँमा केही व्यापार यताउता गरौँ भने पनि हामीसँग आर्थिक पैसा थिएन।
किनकि भएको हाम्रो पसल पनि लुटियो, भएको जागिर पनि खोसियो र घर जग्गा पनि सबै द्वन्द्वकालीन समयमा सबै त्यो लुटिसकेपछि हामी त्यहाँ बस्न सक्ने स्थिति नभएर हामी काठमाडौँमा आइसकेपछि उहाँ चाहिँ रोजगारको सिलसिलामा दुबईमा जानुभयो र एक वर्ष उहाँ दुबईमा हुनुहुन्थ्यो. उहाँलाई चाहिँ अल्सरको रोग लाग्यो र उहाँ नेपाल फर्किने कसरी फर्किने, अब म त यहाँ काम गर्न पनि सकेन, मेरो स्वास्थ्यले पनि साथ दिएन भन्ने उहाँको त्यो स्थिति आयो र पछि त्यो सँगसँगै के अरे 2052 सालमा शिक्षा आयोग उहाँले दिनुभएको थियो र 59 सालमा शिक्षा आयोग चाहिँ रिजल्ट निकाल्यो. उहाँ चाहिँ नाम निक्लियो, नाम निक्लेपछि उहाँ नेपाल आउनुभयो. नेपाल आइसकेपछि उहाँ फेरि अब म नियुक्ति लिन सदरमुकाम जान्छु किनकि भोलि मैले त्यो नियुक्ति लिएर गाउँ जान नसक्ने अवस्था भयो भने पनि द्वन्द्वकालमा यसरी नाम निकालेको भोलि केही न केही राज्यले केही व्यवस्था गर्छ कि भनेर उहाँ सदरमुकाम गएर नियुक्ति बुझ्नुभयो र त्यहाँ त्यति बेला चाहिँ त्यहीँका हाम्रा अलिकता नातेदार माओवादी समर्थकहरूले केही पनि हुन्न, तिमी अब पढाउन जाऊ स्कुलमा र तिम्रो श्रीमतीलाई श्रीमती पनि फर्काऊ होइन भन्ने उहाँहरूले त्यो सल्लाह दिनुभएछ र अनि उहाँ त्यसपछि नियुक्ति लिएर सबैले नजिक नजिकको स्कुलमा नियुक्ति लिइसक्नु भएर चाहिँ एकदम टाढा डोल्पासँग सटेको जिल्ला सटेको गाउँ जहाँ एउटा भगवती भन्ने छ त्यो भगवती ध्यारगाउँ भन्ने त्यो ठाउँमा चाहिँ उहाँले नियुक्ति लिएर जानुभयो र त्यहाँ पढाइ त्यस्तै 5-6 महिना पढाइसकेपछि फेरि त्यही स्कुलबाट अपहरण गरियो. हजुर 20-25 जनाको दफा गएर उहाँ स्कुल पढाउँदै राखेको अवस्थामा त्यो दिन व्यवस्थापन समितिको मिटिङ पनि थियो अरे अनि त्यसपछि उहाँ पढाइराख्नु भएको छ इङ्ग्लिस विषय अनि तपाईँसँग एकछिन सर काम छ भनेर उहाँहरूले बोलाउनु भएछ. एकछिन म यति क्लास सकाएर तपाईँहरूसँग भेट्छु भन्नुभएछ. त्यसपछि अपहरण गरेर फेरि अपहरणबाट एक हप्ता अपहरणबाट फुत्किएर फेरि उहाँ काठमाडौँमा आउनुभयो र पछि हत्या भएको अवस्था काठमाडौँमै हत्या भयो. हजुर कोबाट कसरी भन्ने यसरी त्यति बेला तत्कालीन माओवादीबाट त्यसरी चाहिँ हत्या श्रीमानको हत्या पछाडि अनि श्रीमान पहिला नै हामी विस्थापित अवस्थामा नै पनि अब यो केही न केही गर्नुपर्छ किनकि त्यही आरोप लगाएर होइन अब किनकि हामीले त केही पनि बिगारेको थिएन होइन हामीले कसैको केही पनि हानि नोक्सानी हामीले त त्यहाँ समाजमा नराम्रो हामीले केही पनि गरे एउटा के आफ्नो रोजीरोटी गरेर खाने आफ्नो व्यवसाय गरेर खाने मान्छेहरूलाई त्यतिसम्म ऊ गरिसकेपछि त अब हामीलाई पनि एकदमै त्यो जुन आरोप लगाएर हामीलाई ऊ गरियो किनकि अब फरक पार्टीमा आस्था राखेकै कारणले होइन हामीले त्यो भोग्न पर्यो. श्रीमानको हत्या हुँदा तपाईँ कता हुनुहुन्थ्यो अथवा कसरी त्यो कुराहरू तपाईँले सुन्नु? श्रीमानको हत्या हुँदा म यहीँ थिएँ, हामी विस्थापितै थियौँ र म काठमाडौँमै थिएँ अनि त्यसपछि तिम्रो श्रीमानलाई यसरी हत्या भयो भन्ने भयो अनि त्यसपछि हामी चाहिँ त्यति बेला वीर हस्पिटलमा उनले हुनुहुन्थ्यो अनि त्यसपछि त्यहाँबाट फोन गयो अनि त्यसपछि हामी आउन हामी कोठाबाट निक्लिन थाल्दाखेरि फेरि फोन गयो. सायद उहाँ सुरक्षाकर्मीहरूले फोन गर्नुभएको थियो. त्यसपछि उहाँ सकिसक्नुभयो भन्ने कुरा भयो अनि त्यसपछि उहाँको त्यो बेला यहाँ कति उमेरको हुनुहुन्थ्यो? म 30 वर्षको थिएँ. बाबु नानीहरू? हजुर बाबु नानी एउटा 6 वर्षको थियो ठुलो नानी अनि बिचको बाबु 5 वर्षको र अर्को नानी सानो थियो 2-3 महिनाको. त्यो बेलाका चुनौतीहरू त विकराल होला. हजुर कस्ता कस्ता चुनौतीहरू? अब त्यति बेला त मलाई त ल एक वर्षसम्म त मलाई चाहिँ यो दिमागले पनि काम गरेन होइन मलाई एक किसिमको मानसिक टर्चर जस्तो भयो. अब कि साना बालबच्चाहरू छ होइन त्यसमा पनि 30 वर्षको एजमा 3-3 वटा बच्चाहरू छ अर्काको ठाउँमा होइन आफूलाई यहाँ कमाउने पनि मेरो आय स्रोत पनि केही पनि छैन. एकदमै त्यति बेला त म एकदम डिप्रेसन जस्तो भएँ र अब म त त्यति बेलाको कुरा घटना सुन्दा त होइन म बाँच्छु जस्तो पनि लाग्दैन थियो. मैले अब यो समाजमा बसेर गरेर खाउँला म के बालबच्चा पढाउँला लेखाउँला भन्ने मलाई केही पनि त्यस्तो चाहिँ मलाई त्यति बेला सोच नै थिएन. सिर्फ अब एकदम यिनी बच्चाहरू कसरी पढाउने आफू कसरी जिउने भन्ने मात्रै थियो र सँगसँगै अर्को त्रास पनि थियो. अब श्रीमानको हत्या गरिसके हामीलाई पनि के पो हुने हो होइन हामीलाई पनि अब त्यति थ्रेड दिइराख्ने पनि अब यसरी यस्तो भन्छन् रे उस्तो भन्छन् रे भन्ने पनि कुरा त्यति बेला सुनाउने होइन सुनाउँदाखेरि अझै पनि हामीलाई पनि हामीमाथि पनि के पो हुन्छ कि सँगै भइदिएको भए 3 बच्चा र आफूसँगै मारिदिएको भए पनि ठिकै हुन्छ होला भन्ने जस्तो एकदमै त्यस्तो दुःखदायी जिन्दगी गुजारा गर्दै म अगाडि बढेँ अनि त्यसपछि
अलि त्यो म त्यसपछि चाहिँ मलाई एकदमै दिमागले काम नगर्ने अनि यता जान्छु भन्दाखेरि यता जाने पाँच मिनट पर गएपछि अलि सम्झिने त्यस्तो भयो र अनि त्यसपछि मैले यसो हस्पिटलमा चेक गराउँदाखेरि तपाईँलाई त्यो धेरै सोचेर त्यस्तो भएको एकदम तपाईँ चाहिँ इन्भल्भ हुनुहोस् काममा एकदम बिजी हुनुहोस् होइन काममा बिजी भएपछि तपाईँलाई ताकि त्यो घटनाको सम्झना नै आउँदैन र तपाईँ अनि त्यसरी चाहिँ आफ्नो अलि कन्ट्रोल हुन गर्न सक्नुहुन्छ त पनि हेरौँ अहिले औषधि नचलाउँ भन्ने कुरा भयो अलिअलि कहाँबाट चाहिँ कति समय पछाडि अब होइन म उठ्नुपर्छ लाग्नुपर्छ राजनीति नै लाग्छु भने त्यसपछि डाक्टरले त्यो भन्नुभयो र अनि डाक्टरले त्यो भनिसकेपछि अनि मेरो भाइले पनि पढ्नुपर्छ होइन दिदी त्यो तपाईँ पढाइतिर अलिकति इन्भल्भ हुनुहोस् पढ्नुपर्छ भनेपछि म पद्मकन्या कलेजमा भर्ना भएँ इन्टरमा अनि त्यसपछि म त्यहाँ पढ्न गएँ सायद त्यति बेला मेरो एजको कोही पनि पढ्दैन थियो अलिअलि एक दुईजना कति बनायो म 31 वर्षको थिएँ त्यति बेला त्यो बेलामा इन्टर गर्न इन्टरमा पढ्न थालेँ अनि त्यसपछि मेरो एजको त्यहाँ धेर कमै मात्रामा हुनुहुन्थ्यो किनकि कुनै कुनै अलि ठुलो पोस्टको श्रीमतीहरू त्यहाँ पढ्न आउनुहुन्थ्यो र कुनै चाहिँ प्रमोसनको लागि होइन जुन सरकारी रोजगारमा भएको र आफ्नो भोलि योग्यता क्षमता बढाएपछि हामीले भोलि प्रमोसन पनि गर्न सकिन्छ भन्ने ध्येयले आउनुहुन्थ्यो अरू त सबै मेरा बच्चाकै एजका चाहिँ हुन्थे र अनि सुरुमा म त्यहाँ पढ्न जाँदा कतिपय बहिनीहरूले तपाईँ पढ्न आएको कि पढाउन आएको भनेर पनि क्वेसन गर्नुहुन्थ्यो म सहजै उहाँहरूलाई पढ्न पनि आएको पढाउन पनि आएको भनेर यसरी चाहिँ जवाब दिन्थेँ अनि सँगसँगै म पढ्नुपर्छ केही गर्नुपर्छ अब मेरा बच्चाहरू छ ती तिनवटा र मैले यिनीहरूको अगाडि जो मेरो श्रीमानलाई 30 वर्षकै उहाँको मेरो एज योसँगै हो एउटै सालको होइन अनि त्यसपछि उहाँलाई हत्या गरिसकेपछि मैले केही गर्नुपर्छ भन्ने ममाथि एउटा इगो आएपछि मैले चाहिँ पढाइ सुरु गरेँ त्यसपछि विभिन्न सङ्घ संस्थातिर पनि इन्भल्भ हुँदै अगाडि बढ्यो त्यस पछाडि जब तपाईँले अब मैले केही गर्नुपर्छ भने अठोट लिनुभयो होइन पार्टीले नै यहाँलाई प्रस्ताव गर्यो कि अथवा यहाँ आफै म अब यसरी लाग्छु म त्यति बेला खासै राजनीति एकदमै गर्छु भन्ने थिएन अब त मेरो श्रीमान हत्या गरिसकेपछि पहिलो प्राथमिकता त मैले मेरो बच्चाहरूलाई लालन पालन उनीहरूलाई शिक्षा दिनु नै मेरो पहिलो कर्तव्य थियो र अनि त्यसपछि मैले 1 वर्ष मैले मेरो बच्चाहरूलाई मैले आफैले मैले म त्यहीँ नजिकै पढ्ने स्कुलहरूमा पनि मैले अलिकता फिसहरू कम गरिदिनु भनेर त्यहाँको प्रिन्सिपलहरू त्यहाँको टिचरहरूसँग एकदमै रिक्वेस्ट गरेर उहाँहरूबाट पढाएँ त्यसपछि 1 वर्षपछि मलाई लाग्यो यति मेरो जुन मेरो पार्टीमा मेरो श्रीमान आस्था राख्नुहुन्थ्यो हामी आस्था राख्थ्यौँ त्यो पार्टीको सभापति त्यो पार्टीको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला गिरिजाप्रसाद कोइराला उहाँलाई भेट्न मैले एकदमै ठुलो सङ्घर्ष गरेर उहाँ कहाँ भेटेँ अनि भेटेपछि मैले गिरिजाप्रसाद कोइरालालाई भने मेरो श्रीमान को हत्या भइसक्यो अब उहाँ फिर्ता आउनुहुन्न हजुरले फिर्ता पनि ल्याउन सक्नुहुन्न एउटै कुरो मेरो बच्चाहरू कतै न कतै व्यवस्था गरिदिनु पऱ्यो पढ्नको लागि व्यवस्थापन गरिदिनु पऱ्यो भनेर म त्यहाँ गएँ र उहाँ त्यसपछि उहाँले स्कलरसिपको लागि बच्चाहरूलाई मेरो सानो बच्चा त पढ्ने नै भएको थिएन दुईवटा अलि अगाडिको बच्चालाई यसो स्कलरसिपमा त उहाँले चाहिँ कुनै स्कुलमा भनिदिनु भयो यो बाबुलाई लिटी रेन्जलमा भनिदिनु भयो नानीलाई डनबसमा भनिदिनु भयो र अनि त्यहाँ चाहिँ स्कलरसिपमा मेरो बच्चाहरू त्यहाँ भर्ना गरेँ अनि त्यसपछि मलाई यो एउटा व्हाइट हाउस कलेजमा त्यहाँ भ्याकेन्सी खोलेको छ प्रशासनतर्फ तिमी त्यहाँ गएर रोजगार गर्न सक्छौ भन्ने कुरा मलाई केही साथीहरूले भन्नुभयो अनि म फेरि प्रधानमन्त्री त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो पार्टी सभापति पनि हुनुहुन्थ्यो उहाँ कहाँ पुगेँ पुगेर मलाई अब मेरो बच्चाहरू पाल्नुपर्छ म पनि आफै पनि जिउनुपर्छ म आफै पनि पढ्न म सुरु गरेको छु मलाई प्रधानमन्त्रीज्यू कतै न कतै यहाँ यो फलाउने ठाउँमा यसरी खुल्या छ अरे त्यहाँ हजुरले भनिदिएपछि म त्यहाँ गर्न सक्छु भनेर भने मेरो क्वालिफिकेसन यो हो भनेर भन्दा उहाँले होइन तिमीले राजनीति गर्नुपर्छ बरु बच्चाहरू स्कलरसिप म कतै गरिदिन्छु तिमीले राजनीतिमा आउनुपर्छ किनकि तिमीहरू जस्तो परिवारहरूले आज यो राजनीतिमा कहाँ यो पार्टीमा तिमीहरूले अगाडि आउनु भएन भने यो पार्टीलाई निकै नै क्षति पुग्छ अब तपाईँको श्रीमानले हिँडेको बाटो तिम्रो श्रीमानले अँगालेको सिद्धान्त विचारलाई अब तिमीले पुरा गर्नुपर्छ भन्ने एक किसिमले उहाँले ऊर्जा दिनुभयो अनि मलाई पनि लाग्यो अब यतिको मान्छेले यति लाग भन्नुभयो होइन यसरी गर्नुपर्छ भन्नुभयो मेरो श्रीमानको हो त नि यही पार्टीमा आस्था राख्नुको कारणले आज चाहिँ हत्या भयो भन्ने पनि मलाई भित्र मनमा आयो र अनि मैले त्यहाँपछि राजनीतिमा लाग्छु सक्रिय राजनीति कति सालको कुरा यो मेरो श्रीमानलाई 61मा हत्या गऱ्यो 61 सालतिरकै कुरा 61-62तिरको कुरा हो हुन्छ यहाँसँग हामी बाँकी कुराकानी पनि गर्ने नै छौँ अहिलेलाई पनि कार्यक्रममा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। आज हामी कार्यक्रम क्षितिज भन्दा परमा माननीय सांसद मैना कार्कीसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीलाई निरन्तरता दिउँ। माननीयज्यू, जस्तो अब अघि तपाईँ कसरी राजनीतिमा लाग्नुभयो भन्ने कुराहरू हामीले थाहा पायौँ, होइन? यो श्रीमान हुँदाको एउटा समाज राष्ट्रले हेर्ने र एउटा श्रीमतीलाई पनि होइन समाजमा विभिन्न क्रियाकलापहरूमा संलग्न हुँदाका अवस्था र एकल महिला भएर आफ्नो छोराछोरीलाई हेर्दै घरदेखि समाजसम्म भिज्नु पर्दा कस्ता खालका अप्ठ्याराहरू हुँदो रहेछन्? अब म चाहिँ राजनीतिमा आउँदै गर्दा त निकै कठिन छ, होइन? एउटा श्रीमा एउटा एकल महिला, त्यसमा पनि उमेर भएको एकल महिलाहरू, हरेक मान्छेहरूको हेर्ने गिद्धे नजरहरू, होइन, मान्छेले यस्तो लोभ देखेर तिमीलाई सहयोग गर्छु भन्ने हिसाबले पनि मान्छेले त्यो तरिकाले पनि हेर्ने, अलिक हेराइ कति नजिक हुने प्रयास पनि गर्ने, अनि सँगसँगै अब समाजले हेर्ने दृष्टिकोण पनि निकै फरक हुँदो रहेछ, होइन? श्रीमान हुँदाखेरि जति मान्छेहरू नजिक हुने, अलिकत हामी तिमीहरूसँग छौँ है भन्ने, केही न अब श्रीमान छ यिनीहरू अलिकत केही गर्ने खालका छन् भन्ने खालको फरक हुँदो रहेछ, र एकल भइसकेपछि अब यिनीहरूको श्रीमान पनि छैन, यस्ता साना बालबच्चा छन्, यिनीहरूबाट हामीले के भोलि लिन के हामीले सहयोग पाउँछौँ र होइन यिनीहरूसित हाम्रो के स्वार्थ लिन सक्छौँ र भन्ने हिसाबले पनि एकदमै मान्छेहरू टाढा टाढा हुने र निकै कठिन अवस्था छ। र कतिपय र हाम्रो समाजमा एकल महिला भइसकेपछि उनीहरूको अनुहार हेर्दा पनि सायद बिग्रिन्छ भनेर कतिपय महिलाहरू म यही थानकोट काठमाडौँमै विस्थापित भएर बस्दा पनि र मेरो श्रीमान हत्या भइसकेपछि यसो मेरो मुख देखेर सायद परेन भनेर फर्केको अवस्था पनि छ। त्यति बेला त यति नमजा लाग्यो, होइन? हामी पनि मानव हौँ र आज यो अवस्थामा यो किन यसो यस्तो भइराखेको छ त भन्ने पनि एकदमै त्यति बेला त्यस्तो अवस्था आउँथ्यो, होइन? न त उहाँहरूसँग अब मुकाबिला गर्न सकिन्थ्यो, न त उहाँसँग झगडा गर्न सकिन्थ्यो, होइन? अब त्यो अवस्थामा निकै कठिन थियो र सँगसँगै राजनीतिमा पनि अलिकत हुने खाने महिलाहरू, अलिकत श्रीमान भएका महिलाहरू, श्रीमानले पनि घरबाट घर धान दिने अथवा श्रीमतीलाई सहयोग गर्ने, श्रीमती अगाडि बढ्न सजिलो हुने, सँगसँगै नेताहरूसँग पनि पाउँछ उहाँहरूको पुग्ने, हामी एकल महिलाहरू त अब हेर्दाखेरि सर र विचार हो नि, श्रीमान हत्या भएको हो नि भन्ने विचाराका पात्रहरू हुने र कुनै ठाउँमा पनि अवसर पाउँदा अवसरमा ल्याउँदाखेरि हामी जहिले पनि ओझेल्नु पर्ने अवस्था चाहिँ भोगेको अवस्था हो र आर्थिक हिसाबदेखि लिएर राजनीतिदेखि लिएर सामाजिक लिएर धेरै कठिन अवस्था एकदमै गुर्जिराखेको अवस्थाले नै मैले चाहिँ यो राजनीतिमा आएर र विभिन्न सङ्घ संस्थामा इन्भल्भ भएर मैले चाहिँ केही परिवर्तन यिन महिलाहरूका हकितका लागि मैले केही बोल्नुपर्छ, एकल महिलाको लागि मैले जाजरकोटमा पनि एकल महिलाको हामीले चाहिँ संस्था ऊ गरेर हामीले त्यहाँका एकल महिलाहरू अहिले पनि हामी जस्तो यही रोके मैले अघि भन्नुभयो, होइन? अब एकल महिलालाई देख्दा अब सायद पनि पर्दैन भन्ने हेलाको पात्र हुने अवस्था थियो। अब तपाईँ एउटा पसल गरेर बस्नुभएको मान्छे सुरुमा, है, अब अहिले सांसद हुनुभएको छ, कतिको यो समाजले हेर्ने दृष्टिकोण, हिजो तपाईँलाई हेर्ने दृष्टिकोण र आज सांसद भइसके पछाडि तपाईँले हेर्ने दृष्टिकोणमा कस्तो फरक? निकै फरक छ। अहिले त अब संसद भइसकेपछि त अलि यो ठाउँमा पुग्यो, अब योबाट केही काम लिनुपर्छ भनेपछि अब माथिल्लो निकायमा भनेपछि विभिन्न ठाउँमा भन्दाखेरि यसले लाग्छ भन्ने नजिक हुने, पहिला चाहिँ चिन्दै नचिन्ने मान्छे चिनिन खोज्ने, भेट्दै नभेट्ने मान्छे भेटिन खोज्ने, र अब पहिला चाहिँ उहाँहरूको बोलीचालीमै धेरै अन्तर आउँदो रहेछ, होइन? उहाँहरूले हेर्ने सबैमा फरक छ, त्यो धेरै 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 अन्तर छ। यो हेर्दा कतिको खुसी र सन्तुष्ट हुनुहुन्छ राजनीतिमा लागेको? राजनीतिमा लाग्दा म खासै पहिला सुरुमा त राजनीतिमा लाग्दा म माननीय हुन्छु भनेर लाग्यो, होइन? किनकि एउटा पीडा थियो, होइन? म जस्ता थुप्रै महिलाहरूका श्रीमानहरू हत्या भए, बेपत्ता पारिए, अङ्गभङ्ग धेरै प्रकृतिका घटनाहरू द्वन्द्वकालमा घटे र उनीहरूको न्यायको लागि पनि म लड्नुपर्छ भन्ने लाग्यो र सँगसँगै हामी एकल महिलाप्रति हेर्ने दृष्टिकोण, अन्य महिलाहरू पनि प्रति हेर्ने दृष्टिकोण, घरेलु हिंसादेखि लिएर हरेक विभिन्न प्रकृतिका अहिले घटनाहरू समाजमा हामी जुन महिलाहरूले खेपिराख्नु भएको छ, भोगिराख्नु भएको छ, उहाँहरूको लागि पनि मैले केही बोल्नुपर्छ र अगाडि आउनुपर्छ भनेर लागेको थिएँ। र सँगसँगै अब राजनीति गर्दै गर्दा अब सबैले पद आफूदेखि जुनियर मान्छेहरूले पनि पद पाउँदै गर्दा अब अरूले पनि लिँदै गर्दा म पनि हुन पाए हुन्थ्यो भन्ने मानवीय सोचाइ हो, स्वभाव हुनु स्वाभाविकै हो, र सोचेको चाहिँ पाएँ र पाइसकेपछि अर्को चाहिँ मेरो घटना
घटना के भयो भने मेरो श्रीमान चाहिँ घटना हुनुभयो त्यो पहिलो चाहिँ मेरो ठुलो पीडा भयो र म जो संसद भइसकेपछि पार्टीको आन्तरिक चुनाव संसदीय चुनाव भयो संसदीय चुनावमा अब स्वाभाविकै थियो उहाँहरु अब टिममा लड्ने नै हुन्थ्यो लडिसकेपछि जुन मैले म जुन टिममा आजीवन मैले चाहिँ त्यही टिम भनेर म अगाडि बढे हाम्रो यो पार्टीको आन्तरिक टिममा अनि त्यसपछि पछि चाहिँ संसदीय उसमा कोले के गरे तर पनि हामीलाई चाहिँ के अनलाइनहरूले के व्यक्तिहरूले पैसा खाए अर्को फरक टिममा भोट दिए भन्ने पनि एकदमै लालछना लगाए होइन त्यो एकदमै मलाई पीडादायक भयो होइन अहिले म जिल्लाबाट केन्द्रसम्म अहिले यो अवस्थामा पुग्दै गर्दा कुनै एउटा जिल्लादेखि केन्द्रको कुनै नेतासँग पनि आर्थिक लेनदेन कहिले पनि मैले भोको पेट बस्दामा नाङ्गो छाती बस्दा पनि मैले खाना पाइनँ लाइन पाइनँ भने हात थाप्न म कसैको दैलोमा पनि पुगेन होइन सिधै पुग्यो त मेरो आफन्तहरूसँग बरु मैले चाहिँ मैले यो अवस्था अलिक कठिन भयो है भनेर मैले चाहिँ भन्न त्यो अवस्थामा भने होला र म आफै सङ्घर्ष गरेर आफै मिहिनेत गरेर मैले बरु गुन्द्रुकको भात खाएर मैले 500 कुर्ता सुरुवाल लाएर मैले 100 रुपियाँ बरु धोती लाएर पनि म चाहिँ अगाडि बढेको महिला त्यो आरोप लाउँदा एकदमै दुःख चाहिँ त्यति बेला लाग्यो र अन्य त अब खुसी नै यो पोस्टमा ल्याइदिनु भयो नेताहरूले म यो पोस्टमा मेरा जनताहरू विशेष गरेर मेरा जाजरकोटका जनता नेता कार्यकर्ताहरूको ठुलो योगदान हो भन्छु म त केन्द्रभन्दा पनि उहाँहरू जे चाहिँ हाम्रो जिल्लाबाट तिमीले प्रतिनिधित्व गर्नुपर्छ भनेर अवा रात उहाँहरूले सधैँ मलाई चाहिँ नेताको भूमिका दिनुभयो उहाँहरूले भोट प्रदान गर्नुभयो उहाँहरूले पार्टीभित्रै पनि यो पोस्टमा तिमी आजको जिन्दगीमा धेरै अन्तर पाउनु भएको छ त्यसो भयो हजुर जस्तो अब तत्कालीन माओवादी जनयुद्ध कालमा चाहिँ यहाँको श्रीमानको हत्या भयो होइन अब पार्टी बिचको गठबन्धनले कहिले तिनै पार्टीसँग पनि यहाँको पार्टीको गठबन्धन भएर सरकार चल्यो होइन यसमा चाहिँ कस्तो लाग्छ तपाईँलाई जस्तो अब हिजो जुन पार्टीद्वारा आफ्नो श्रीमानको हत्या भयो आज त्यही पार्टीको नेतृत्वलाई स्वीकार्नु पर्दा कस्तो महसुस गर्नु अब एक किसिमले त नमजा त नमजै लाग्छ नि हिजो अब यही आज यही दिन हुन्थ्यो भने त हिजो नै यो भइदिएको भए होइन यत्रा मान्छे 17,000 नेपालीहरू मर्ने थिएनन् मेरो श्रीमानको मात्रै कुरो छैन होइन कति महिलाहरू त अझ पनि उहाँहरूको श्रीमान हत्या भएको छ म त यो पोस्टमा पुगेको छु यहाँसम्म पुगेको छु तपाईँहरूसँग यो कुरा गर्ने ठाउँसम्म पुगेँ होइन कतिपय महिलाहरू आज चाहिँ घरको छाना चुहिराखेको छ श्रीमानको हत्या भएको छ बेपत्ता पारिएका छन् उनीहरूको बालबच्चा पढाइबाट वञ्चित छन् होइन एउटा वर्षभरि खाना पुग्दैन वर्षभरि लाउन पुग्दैन त्यो अवस्थाका महिलाहरूलाई पनि अहिले त उहाँहरूले के महसुस गर्नुभएको छ यही नै त हो नि हिजो चाहिँ यो अवस्था हुन्थ्यो भने हिजो चाहिँ उहाँहरूले पनि यो हतियार उचालेर एउटा चाहिँ जनयुद्ध गर्छौँ भनेर अथवा सशस्त्र द्वन्द्व गर्छौँ भनेर उहाँहरूको भाषामा जनयुद्ध हो हाम्रो भाषामा सशस्त्र द्वन्द्व हो किनकि यो युद्ध गरेर उहाँहरूले चाहिँ यो सशस्त्र द्वन्द्व गरेर हाम्रा यत्रा मान्छेहरू चाहिँ हत्या भयो दुवै पक्षबाट होइन दुवै पक्षबाट भएको छ एकै पक्षबाट भएको छैन हिजो राज्य पक्षबाट पनि भएको छ र विद्रोही पक्षबाट पनि भयो र आज यो दिन आउँथ्यो भने हामी त कति बेला यस्तो लाग्छ कि होइन यो के गरिराखेको हो हामीमाथि मात्रै हाम्रा परिवारले मात्रै सघाउनमा यत्रो ठुलो भूमिका खेल्या हो कि के गरेको हो भन्ने एकदमै दुःख लाग्छ होइन पीडा हुन्छ तर पनि नेतृत्व त स्वीकार्ने छ यो अहिले यो सफलता पाइराख्दा आफ्नो श्रीमानलाई चाहिँ कसरी सम्झनुहुन्छ अब यो सफलता पाइराख्दा सुरुमा त मलाई चाहिँ जुन दिन म चाहिँ समानुपातिबाट के अरे समानुपातिबाट समानुपातिबाट निर्वाचित भएँ र अनि त्यो दिन चाहिँ मलाई यति रुन मन लाग्यो होइन आज मेरो श्रीमान भइदिएको भए आज कति खुसी हुनुहुन्थ्यो होला होइन आज उहाँ जीवित भइदिएको भए कति हुन्थ्यो होला भन्ने एक विचारले चाहिँ रुन मन लाग्यो अर्को विचारले उहाँको रगतले यति उहाँको रगत सत्य रहेछ उहाँको आज रगत उहाँको योगदानले पो यहाँ म पुगेँ कि सँगसँगै मेरो योगदान पनि छ तर पनि उहाँले चाहिँ अहिले उहाँ जीवित नभए पनि उहाँको आत्माले पनि उहाँहरूलाई हामीलाई चाहिँ यति ऊ दिनुभएको छ कि आशीर्वाद दिएर पनि म यहाँ पुगेँ कि भन्ने पनि लाग्यो होइन एकदमै रुन मन लाग्यो किनकि अब म एकदमै खुसीको कुरा पनि उहाँ भइदिएको भए हामीले साट्थ्यौँ र दुःखको कुरा पनि हामीलाई आपत पर्दा जुन हामीलाई एकदमै आरोप लगाउँदा हामीलाई कसैले लालछना लगाउँदा हामीलाई कसैले चाहिँ अफेलना गर्दाखेरि पनि ओहो मेरो श्रीमान छ मैले यो कुरा गएर बेलुका घरमा श्रीमानसँग भन्छु उहाँले केही न केही मलाई सल्लाह दिनुहुन्छ मेरो अगाडि छ भन्ने चाहिँ ठाउँ हुन्थ्यो त्यो ठाउँ पनि हामीले
घुम्यो भनेर मलाई एकदमै त्यो दिन चाहिँ हरुन मन लाग्यो. एकतिर त मैले माननीय पद पाएँ तर पनि एकतिर मैले मेरो श्रीमान गुमाएँ होइन. आज मेरो श्रीमान भइदिएको भए माननीय नभए पनि केही फरक पर्दैन थियो होला र मेरो बच्चाहरूको लागि बाउ भन्ने नाता हुन्थ्यो होला र मेरो लागि श्रीमान भन्ने नाता हुन्थ्यो होला भन्ने एकदमै दुःख लाग्यो. त्यति बेला चाहिँ मलाई एकदमै सम्झना आयो होइन. त्यही नै हो यो जुन अब संविधानमा आरक्षण कोटाको व्यवस्था छ होइन. आरक्षण कोटाको यहाँ समर्थनमा कि विरोधमा? आरक्षण कोटा त म सत्य यो आरक्षण कोटा पहिला समानुपाती ल्याउँदाखेरि त यो ध्येय चाहिँ संविधानले ल्याएको यो आरक्षण कोटा जो राजनीतिक दलहरूले ल्याएको हिजोको के अरे व्यवस्थाले ल्याएको आरक्षण कोटा त ठिक हो भन्ने लागेको थियो. अहिले गर्दै गर्दा यो आरक्षण कोटा चाहिँ अलि पहुँचवालाको लागि अलि हुने खानेको लागि नेताको नजिकको मान्छेको लागि नेतालाई चाहिँ अलिकति के अरे आफूले चाहिँ नेतालाई सहजै चाहिँ सजिलो नेतासँग नजिक पुग्नेको लागि चाहिँ यो आरक्षण कोटा भयो जस्तो देखियो होइन. यो आरक्षण कोटा साँच्चिकै जुन वर्ग जुन क्षेत्र जुन समुदायको चाहिँ प्रतिनिधित्व हुन पर्थ्यो र उहाँहरूको आवाज जब यहाँ सदनसम्म पुग्दैन जहाँ यहाँसम्म जो नीति निर्माण बनाउने तहसम्म पुर्याउनलाई यो आरक्षण कोटा गरिएको हो होइन. यो समानुपातिबाट जुन विभिन्न जातजाति र विभिन्न वर्गहरूलाई चाहिँ यो समानुपातिमा समावेश गराउँदै गर्दा उहाँहरूको चाहिँ आवाज पुर्याउनलाई गरेको समानुपाती र यो चाहिँ समानुपाती अलिकति नेता मुखी र नेताले चाहेपछि यो समानुपातिमा ल्याउन सक्ने नेताले नचाहेपछि ल्याउन नसक्ने अवस्था भएको हुनाले यो चाहिँ समानुपाती अब त एक थरीको चाहिँ यो समानुपातिलाई अब चाहिँ पूर्ण समान कि त पूर्ण समानुपाती गर्नुपर्छ कि त सबै प्रत्यक्षमा जानुपर्छ भन्ने पनि आवाजहरू अब उठ्न चाहिँ थालेको अवस्था छ. हजुर जस्तो अब संविधानले व्यवस्था गरेको 33% महिला सहभागिता पनि अहिले सबै ठाउँमा चाहिँ पुग्न सकिरहेको छैन. यहाँ आफै पनि माननीय हुनुहुन्छ कानुन गराउने ठाउँमा यहाँ हुनुहुन्छ दबाब दिन सक्ने ठाउँमा हुनुहुन्छ होइन. 33%लाई पूर्ण रूपमा कानुन गराउन यहाँहरूले कस्तो पहल गर्दै हुनुहुन्छ? हामी अहिले पनि यो आवाजहरू हामी उठिराखेका छौँ होइन. हामी विभिन्न हामी महिलाहरू महिला सङ्घमै पनि हामी महिला सङ्घमै म महिला सङ्घको अध्यक्ष हो जिल्लाको होइन. अब महिला सङ्घमै आबद्ध हुँदाखेरि अन्तर्पार्टी महिला सञ्जालमा पनि म छु प्रदेशको उपाध्यक्ष हो र यी विभिन्न हामी आआफ्नो ठाउँबाट हामी महिलाहरूले अहिले पनि हामी चाहिँ 33% अझै नै अपुरो छ होइन. यो 33% पुर्याउनु पर्छ. 33% मात्रै महिलाहरू होइन 51% महिलाको जनसङ्ख्या हो भने हामीलाई त त्यही अनुसारको त्यो 50-51% हुनु पऱ्यो नि त. हामी महिलाहरूले त्यहाँ प्रतिनिधित्व गर्न पाउनु पऱ्यो नि त भन्ने कुरा चाहिँ हामीले आवाज उठाइराखेको छु र हामी अहिले पनि हिजो पनि उठाएको थियौँ भोलि पनि उठाउँछौँ. तर यो चाहिँ कार्यान्वयन नभएको र सुनवाई गर्ने जहाँ निर्णय गर्ने ठाउँबाट चाहिँ निर्णय नभएको अवस्था मात्रै हो. हजुर हामी कार्यक्रमको अन्त्यमा छौँ होइन. अब यहाँ ठुलो सङ्घर्षको बावजुद अहिले लागिराख्नु भएको छ सफलता हात पारिरहनु भएको छ. कतिपय नेपाली महिलाहरू जो तल्लो लेभलमा अझै पनि हुनुहुन्छ सङ्घर्षरत हुनुहुन्छ होइन राजनीतिमा लाग्न चाहने र राजनीतिमा लागिरहनु भएका महिलाहरूलाई यहाँको सुझाव के छ? अब म चाहिँ तल राजनीतिमा महिलाहरू आउनु भन् नआउनु भन्ने कुरो होइन लाग्नुपर्छ. किनकि जबकि यो हामीले जहाँ हामीले यो राज्यको नीति निर्माण गर्ने ठाउँ हो यो जुनसुकै ठाउँ छ स्थानीय लेभलमा पनि आफ्नै तरिका छ प्रदेशमा छ सङ्घमा छ विभिन्न ठाउँमा पनि हामी चाहिँ त्यो ठाउँमा आउनुपर्छ र लाग्नुपर्छ भन्ने कुरा म चाहिँ उहाँहरूलाई आह्वान गर्छु. नलाग्ने कुरो होइन र राजनीतिमा आउँदै गर्दाखेरि अब अलिकति महिलाहरू आफू सशक्तिकरण भएर आर्थिक मजबुत भएर आउन सक्नु पर्दो रहेछ र राजनीतिमा आउँदै गर्दा महिलाहरू कसैको प्रयोग पनि हुनु हुँदैन. किनकि आज त त्यो प्रयोग गर्ने मान्छेले ल्याउला भोलि त फेरि आफ्नै क्षमता देखाएर आउनु पर्ला होइन. त्यस कारणले आफ्नो क्षमता र आफ्नो सशक्तिकरण भएर अगाडि आउनुपर्छ र आफू अगाडि आउँदै गर्दा र आफू अरूलाई पनि न्याय हुने चाहिँ गर्नुपर्छ. कतिपय हामी महिलाहरू आफू आएपछि पुग्यो होइन आफू त्यो ठाउँमा पुगिसक्यौँ भन्ने हेतु पनि हुन्छ होला होइन. त्यो पनि हामी कुनै पनि महिला दिदीबहिनीहरूले त्यो पनि नसोचेर अझ तल रहेको महिलाहरूलाई पनि कसरी माथि उनीहरूलाई आर्थिक सशक्तिकरण त्यसपछि राजनीति सशक्तिकरणदेखि लिएर सबै चाहिँ अलिकति शिक्षामा पनि महिलाहरूको अगाडि आउनुपर्छ आर्थिक रूपमा पनि अगाडि आउनुपर्छ राजनीतिक रूपमा पनि अगाडि आउनुपर्छ भन्ने हामीले अझै इम्पावर गरेर चाहिँ उहाँहरूलाई अझ अगाडि ल्याउने
हामीले आफ्नो ठाउँबाट भूमिका खेल्न पर्छ. हुन्छ, स्टुडियोसम्म आएर आफ्ना कुराहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद. हस्, धन्यवाद. मलाई यो अवसर जुटाइदिएकोमा जिएनएन टिभीलाई धन्यवाद दिन चाहन्छु. मलाई यहाँले आएर मेरो आफ्नो कुराहरू, मेरो जुन अहिलेसम्म भोगाइहरू र मैले अहिलेसम्म गरेका कामहरू त जहाँ दिने अवसर दिनुभयो तपाईँलाई र यो टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन सक्छु. धन्यवाद. हस्, धन्यवाद. दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सांसद माननीय श्री मैना कार्कीसँग. उहाँका जिन्दगीका आरोह अवरोह तथा राजनीतिक जीवनका बारेमा आज हामीले कुराकानी गऱ्यौँ. अर्को हप्ता नयाँ अतिथिसँग नयाँ विषयमा फरक कोण र फरक दृष्टिकोणबाट कुराकानी गर्ने नै छौँ. तबसम्मका लागि कार्यक्रम सञ्चालक म कृपा भण्डारी लगायत हाम्रो इन्टायर टिमलाई बिदा दिनुहोस्. तपाईँ जिएनएन टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार. We'll be right back.